दार्जिलिङको विभिन्न ठाउँमा 8 अन्तर्राष्ट्रिय योग दिवस पालन गरिएको थियो। यसै क्रममा सालबारी सेवा समितिको अध्यक्ष राजेन मोक्तानद्वारा अध्यक्षता गरिएको कार्यक्रममा योग गुरु मिलन रुचालद्वारा योग प्रदर्शन गरिएको थियो, जसमा समितिका सम्पूर्ण सदस्यहरू सहभागी थिए। समितिका सचिव विजय सुब्बाद्वारा सञ्चालित कार्यक्रममा बिहान 6:30 बाट 7:30 सम्म उत्साहका साथ योग प्रदर्शन गरिएको थियो। अर्कोतिर हाम्रो स्वाभिमान ट्रस्ट दार्जिलिङ समितिको तत्त्वावधानमा उक्त समितिकी अध्यक्ष श्रीमती आइरन अवतार सिंहले योग सञ्चालन गरेकी थिइन्। बिहान 6 बजीदेखि 7 बजीसम्म सञ्चालन गरिएको उक्त कार्यक्रममा त्यस क्षेत्रका मानिसहरूको सहभागिता रहेको थियो। क्रमशः सेन्ट मेरी सेल्फ हेल्प ग्रुपको तत्त्वावधानमा बिहान 7:30देखि 8:30सम्म 8 अन्तर्राष्ट्रिय योग दिवस पालन गरिएको थियो, जसको सञ्चालन ग्रुपकी प्रमुख अरुणा सुब्बाले गरेकी थिइन्। उक्त कार्यक्रममा ग्रुपका सदस्यहरूले सहभागिता जनाएका थिए। नमस्ते, म अरुणा सुब्बा, सेन्ट मेरी सिल मल्टी प्रपोज कोअपरेटिभ सोसाइटीको कोअर्डिनेटर। आज हामीले विश्व योग दिवस पालन गऱ्यौँ र यसमा सञ्चालन गर्नुभएको थियो हाम्रो आइरिन सिंहजूले, र उहाँले हामीलाई बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म चाहिँ उहाँले योग सिकाउनुभयो, र यो योग सिकाउनु भएकोमा हामी आइरिनज्यूलाई धेरै धेरै धन्यवाद दिँदछौँ। यसरी नै आकाशवाणी खरसाङमा पनि कर्मचारी वर्गले 8 अन्तर्राष्ट्रिय योग दिवस पालन गरेका थिए। यसै क्रममा हाम्रो स्वाभिमान ट्रस्ट दार्जिलिङका अध्यक्ष श्रीमती आइरन अवतार सिंहले योगद्वारा स्वास्थ्य रहने कला सहभागीहरूमा सिकाएकी थिइन्। उक्त आकाशवाणी खरसाङका कार्यक्रम प्रमुख पारस आलेद्वारा सञ्चालन गरिएको थियो।